कालो बादलमा चाँदीको घेरा भने जस्तै कोभिडले हामीलाई समस्या त ल्यायो, सँगसँगै अवसर पनि ल्याएको छ। अब सहकारीको टोटल सिस्टमलाई डिजिटाइज गर्ने, अब ह्यान्ड टु ह्यान्ड, म्यान टु म्यान भन्दा पनि अब चाहिँ तपाईँको भर्चुअल वर्ल्ड मार्फत कारोबारलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ एउटा विषय। अर्को विषय भनेको सधैँ कृषकले उत्पादित वस्तु डोकोमा बोकेर बजारमा पुर्याउने होइन। प्रत्येक गाउँमा एउटा सङ्कलन केन्द्रहरू हुन्छ। सहकारीको सङ्कलन केन्द्रले किसानबाट उत्पादित वस्तुलाई सङ्कलन गर्छ र बजारसम्म पुर्याउने सुनिश्चितता गर्छ। अर्को भनेको सहकारी आफैले सवारी साधन लगायत ढुवानीको व्यवस्थाहरू मिलाएर सामानहरूलाई उपभोक्ताको घर दैलोमा पुर्याउने कुरा हो। यसले गर्दा बीचमा बिचौलियाको रजगज अन्त्य हुन्छ, कृषकले सही मूल्य पाउँछ र उपभोक्ताले पनि न्यूनतम मूल्यमा उपभोग्य वस्तु पाउँछ। दोस्रो भनेको अब यो अहिले विपद आयो अब आउँदैन भन्ने होइन। एउटा मागले जाडो नगए जस्तै यस्ता विपदहरू पटक पटक आइराखेका हुन्छन्। यो विपदबाट उन्मुक्तिका लागि अब लङ टर्ममा हामीले के प्लान गर्दैछौँ भने सहकारीहरूलाई यो सानो रूपमा होइन, अहिले मास रूपमा अगाडि बढाउने। सहकारीमा अहिले 65 लाख मान्छे जोडिएका छन् भने करोड बढी मान्छेलाई आबद्ध गराउने। सहकारी टु सहकारी, सहकारी भनेको त सहकार्य हो नि। मेरो खाँचो तपाईँलाई पर्छ, तपाईँको खाँचो मलाई पर्छ भने जस्तै सहकारी भनेको सदस्य बीचको अन्तर्क्रियाबाट प्रवर्धन हुने व्यवसाय हो। त्यसलाई जोड्नका लागि हामी अब मास पिपलमा जान्छौँ, एग्रेसिभ रूपमा अगाडि जान्छौँ, जसलाई उत्पादनसँग जोड्छौँ। अहिले भूमि ब्याङ्कको नयाँ कन्सेप्ट आएको छ। अब हामी मास प्रोडक्सनमा गयौँ भने सानो सानो उत्पादनले बजार पाउन कठिनाइ भएको, जब उत्पादनको भोल्युम बढ्छ त्यहाँ चाहिँ बजार आफसे आफ विस्तार हुन्छ। हामी यो हिसाबले पनि अगाडि बढ्दैछौँ। एक लेभलको काम सुरु भइसकेको छ, दोस्रो लेभलको काम मान्छेहरूले बुझे। अब उत्पादन गर्यो भने खान पाइन्छ है, अरूको मुख ताकेर बोर्डर बन्द भयो भने, सप्लाई बन्द भयो भने सङ्कट आउन सक्छ भन्ने कुरा मान्छेहरूले बुझे। त्यसैले आत्मनिर्भर हुनका लागि पनि, बाँच्नका लागि पनि आफैले उत्पादन गर्नुपर्छ। हामीसँग प्रशस्त जमिन छ, त्यो जमिनमा काहीँ सिँचाइ छैन होला, काहीँ मल छैन होला, काहीँ काम गर्ने जनशक्ति छैन होला। यो कहाँ के छैन त्यो कुरा पुगेर त्यसको आपूर्ति गरियो भने हामीले उत्पादन बढाउन सकिन्छ र त्यो उत्पादनका लागि हामीले जोड दिएका छौँ। अहिले सहकारीमा चाहिँ तरलताको अभाव भयो, सहकारीबाट विथड्र फिर्ता लिनेको सङ्ख्या बढ्यो भन्ने हाम्रो प्रारम्भिक अनुमान थियो। त्यही भएर सहकारी विभागले एउटा स्टडी गर्यो। सहकारी विभागले मुलुकका केही प्रमुख सहकारीहरूलाई विभिन्न क्षेत्रको स्याम्पलिङको रूपमा लिएर स्टडी गर्दा के देखियो भने सहकारीमा अहिले तरलताको कमी होइन, तरलता बढेको रहेछ। अरू बेलाभन्दा अहिले सहकारीमा डिपोजिट बढेको छ। डिपोजिट बढेको कारणले मान्छेले आफूले डिपोजिट गरेको बचत फिर्ता लिन, लोन लिन, सहकारी मार्फत उद्यमशीलता प्रवर्धन गर्न कुनै समस्या छैन। खुसीको कुरा बैङ्क वित्तीय संस्थाहरूमा बढे जस्तै सहकारीमा पनि अहिले पर्याप्त तरलता छ। तर साना तथा तपाईँको मझौला उद्योगहरूलाई केही सङ्कट परेको छ, दैनन्दिन बचतमा असर गरेको छ। तर जुन मास रूपमा आउने बचत हो अहिले बढेको देखियो। सहकारी विभागले एउटा स्टडी गर्यो, त्यस्तो अवस्था देखिएको छ। त्यसैले हात्तिनु पर्दैन। सहकारीमा गरेको डिपोजिटको फिर्ता समयमै पाइन्छ। आत्तिएर रातारात लाइन बसेर निकाल्नु कसैले पनि पर्दैन। एउटा दुईवटा सहकारीमा समस्या पर्न सक्छ, तर ओभरअलमा सहकारीमा त्यत्रो ठुलो समस्या पर्ने देखिएन। हो, यो कोभिडले चुनौती चाहिँ ल्याएको छ। त्यो च्यालेन्जलाई मिट गर्न अब हामी न्यू प्लान, न्यू प्रोग्राम, न्यू पोलिसीहरू बनाएर अगाडि जानुपर्छ। त्यस दिशामा सहकारी संस्थाहरू आफै क्रियाशील छन्, सहकारी अभियान जागरुक छ र सहकारी विभागले पनि प्लान गरेको छ। 62 देखि 65 हजारले प्रत्यक्ष रोजगारी पाएको छ भने अरू 10औं लाख मानिसले अप्रत्यक्ष रोजगारी पाएका छन्। अहिले 10औं लाख मान्छेहरू मुलुक बाहिरबाट भित्रिएका छन्। यी मानिसहरूलाई रोजगारी दिनुपर्ने आवश्यकता छ। त्यो रोजगारी कहाँबाट सम्भव हुन्छ त भन्दा सहकारी मार्फत। सहकारी मार्फत कसरी रोजगारी सिर्जना गर्न सकिन्छ भन्दा सहकारी मार्फत अब सामाजिक व्यवसायहरूलाई अगाडि बढाउने हो, जहाँ कृषि कर्म हुन्छ, उत्पादन कर्म हुन्छ, प्याकेजिङको कर्म हुन्छ, डिस्ट्रिब्युसनको कर्म हुन्छ। जुन बिचौलिया रात छ त्यसलाई अन्त्य गर्न पनि सहकारी टुल्स हो। त्यो सहकारीलाई यसरी अगाडि बढाउने गरी सरकारले नीति पनि बनाएको छ, हाम्रो बजेटले सम्बोधन पनि गरेको छ। विशेष त सहकारीहरू भिन्न भिन्न प्रकृतिका छन्। कुनै बचत ऋण छन्, कुनै कृषि छन्, कुनै उपभोक्ता छन्, कुनै बहुद्देशीय छन्, कुनै उत्पादन चाहिँ फरक फरक प्रकृतिका। तपाईँले भने जस्तो बचत ऋण सङ्कलन गर्ने ती साकोसहरूको हकमा हो, जसले साना मझौला उद्योग व्यवसाय भएको ठाउँमा गएर दैनिक रूपमा बचत सङ्कलन गर्थे, आफ्ना सेयर सदस्यहरू मार्फत बचत सङ्कलन गर्थे। तिनीहरूमा सानोतिनो समस्या देखिएला, तर ओभरअलमा ठुलो समस्या देखिएको छैन। किनभने सहकारीको उत्पादनले अहिले झन् बजार पाएको, सहकारीप्रति विश्वास बढेको अवस्था चाहिँ छ। यो कस्तो भनिन्छ भने हेर्नुहोस्, हरेक आँधी असल माझीका लागि अवसर हो भन्छ। त्यस्तै यो सहकारीका लागि यो कोभिड पनि एउटा अवसर हो। किनभने सहकारीले उत्पादन बढाउन, बजार विस्तार गर्नका लागि एउटा अवसरको रूपमा समेत देखा परेको छ। तर यो अवसर सधैँ आउँदैन। नागरिकको अहिले सहकारीप्रति विश्वास जागेको छ, तर यही बिचमा डेलिभरी दिन सकिएन भने सहकारीप्रतिको नागरिकको विश्वास धराशायी भएर जान्छ।
त्यसैले जुन भूमि व्यवस्था सहकारी तथा गरिबी निर्माण मन्त्रालयले पनि कोअपरेटिभ मार्केट डेभलपमेन्ट प्रोग्राम भन्छ CMDP लाई अगाडि बढाएको छ। यस वर्षको बजेट वक्तव्यमा पनि विभिन्न ठाउँमा चाहिँ सहकारी बजारहरू विस्तार गर्ने कुरा आएको छ, त्यसको लागि बजेट समेत अलोकेट भइसकेको छ। सहकारी विभागले पनि त्यसमा मद्दत गरेको छ र अब हामीले कम्तीमा मुख्य ठाउँहरूमा चाहिँ सहकारी बजार विकास गरेर सहकारीले गरेको उत्पादन त्यही बजार मार्फत बिक्री गर्ने, जहाँ उपभोक्ता जाँदा सुलभ मूल्यमा गुणस्तरीय उत्पादन पाउने अवस्था सिर्जना हुन्छ। त्यसको लागि काम अगाडि बढेको छ। तर म के साधारण अनुरोध गर्न चाहन्छु भने जुन चिज पनि समय लाग्छ, तपाईको चाहियो भन्दैमा आजको भोलि बच्चा जन्मिँदैन, त्यसका लागि 9 महिना पर्खिनु परे जस्तै यसका लागि केही समय लाग्छ। आशा गर्ने ठाउँहरू छन्, केही कामहरू अगाडि बढेका छन्। आशा गरौँ बढीमा 1 वर्षभित्र त्यस्ता बजारहरू तयार भएर उत्पादनको बजारमा ल्याउने र बिक्री गर्ने क्रम सुरु हुन्छ। चुनौतीहरू छन्। पहिलो कुरा त हामीले सहकारीको जस्तो कारोबार जस्तो व्यवसायहरू अगाडि बढाएका थियौँ त्यसमा अब सुधार गर्नुपर्ने आवश्यकता छ। त्यो एउटा मेजर च्यालेन्ज हो, अर्थात् हामी डिजिटाइज गर्नुपर्ने, भर्चुअल वर्ल्डमा जानुपर्ने मेजर च्यालेन्ज छ। दोस्रो च्यालेन्ज भनेको सहकारीलाई संविधानले ट्रस्ट गरेर 3 खम्बाको एउटा खम्बा मानेको छ। सहकारी निजी र सार्वजनिक क्षेत्रलाई मेन पिलर मानिएको छ। नागरिकको विश्वास पनि त्यत्तिकै छ। विश्वास कायम गर्नका लागि त नागरिकको अपेक्षा अनुसारको वस्तु सेवा आपूर्ति गर्नु पर्यो। सहकारीले त्यो दिशामा अगाडि बढ्नुपर्ने च्यालेन्ज छ। अर्को च्यालेन्ज भनेको सङ्कटको घडीमा रोजगारीमा असर गर्छ। जस्तै सहकारीमा आबद्ध भएको कुनै मान्छे गरिब हुने हो कि उसले उत्पादनले बजार नपाउने हो कि भएको मान्छेले रोजगारी गुमाउने हो कि त्यो टिकाउनु हाम्रा लागि जरुरी छ। र अहिलेको अवस्थामा भनेको विशेष त सहकारी प्रशासनलाई सहकारी मैत्री बनाउनु पर्नेछ। सहकारी कानुनहरू सहकारी मैत्री छन्, तिनीहरूको प्रभावकारी कार्यान्वयन गर्नुपर्नेछ। यी मुख्य चुनौती हुन्। मैले भनेका चुनौती कानुनलाई, सहकारी मैत्री कानुनहरूलाई सहकारीको हितका लागि कार्यान्वयन गर्ने चुनौती, सहकारी प्रशासनले प्रभावकारी सेवा वितरण गर्ने चुनौती, सहकारी अभियानले सधैँ भाषण गरेर धेरै समय गुजारेको छ, अब भाषण होइन काम गरेर नागरिकको मन जित्ने चुनौती, र वास्तविक अर्थमा प्रारम्भिक सहकारी संस्थाहरूलाई सेयर सदस्यको हितमा केन्द्रित गर्ने अर्थात् सदस्य केन्द्रीयताको अवधारणालाई अगाडि बढाउने चुनौती छ। यिनै 4-5 वटा चुनौतीहरूलाई हामीले हिट गर्न सक्यौँ भने सही अर्थमा संविधानले परिलक्षित गरेको लक्ष्य उद्देश्य हामीले हासिल गर्न सक्छौँ। एक हिसाबले कोभिडले सबै क्षेत्रमा सङ्कट ल्यायो। त्यो सङ्कटको कारणले सबै क्षेत्र आक्रान्त छ। त्यो व्यक्तिगत जीवन होस्, सार्वजनिक जीवन होस्, या उद्योग, कल कारखाना, प्रतिष्ठान वा राष्ट्रको अर्थतन्त्र नै किन नहोस्, यस्तोमा सहकारी अछुतो रहन सक्दैन। तर सहकारीमा पर्ने प्रभावलाई न्यूनीकरण गर्नका लागि, सहकारीको प्रभावलाई कम गरेर सहकारी सदस्यहरूको सहकारीप्रतिको अपेक्षालाई मर्न नदिनका लागि हामीले केही काम गरेका छौँ। हो, यति राहत भनेर हामीले अमाउन्टमा घोषणा गर्न सकेनौँ होला, सहजीकरण त गऱ्यौँ नि, कम्तीमा उनीहरूको मोरल हाई गर्ने काम त गऱ्यौँ नि, आत्मविश्वास बढाउने काम त गऱ्यौँ नि। यसले केही न केही सकारात्मक सन्देश दिएको छ। आशा गरौँ अब यही सकारात्मक सन्देशको सञ्चार हुँदै जाँदा यसले कोभिडको असरहरू पनि कम हुँदै जान्छ। WHO ले पनि, नेपाल सरकार स्वास्थ्य मन्त्रालयले पनि अब जुन जुलाईमा पिकमा पुगेको यो कोभिडको इम्प्याक्ट चाहिँ तपाईँको कार्तिकतिरबाट कम भएर जान्छ भन्ने हाम्रो अनुमान छ। यो अवस्थामा सहकारीहरू पनि पुनः जाग्छन्, सहकारीहरूले पूर्ववतभन्दा झन् राम्रो सेवा दिन्छन् र सहकारीप्रति आबद्ध हुने जनताको हिस्सा, नागरिकको हिस्सा अझै बढेर जान्छ।